उहाँ चाहिँ हाम्रो पूर्णमेवी हुनुहुन्छ, जुन बागमती गाउँपालिकादेखि हुनुहुन्छ उहाँ चाहिँ। अनि आज उहाँले चाहिँ यता टनेल खेती गर्नुभएको रहेछ, त्यसैले हामी यता चाहिँ घुम्दैछौँ। हामी यता मेमेहरू लगायत अनि यहाँ लगाउनु थाल्नुभयो चाहिँ कति भयो मेमी? यो टमाटर नै राम्रो फलेको देखेँ हामीले, होइन? अनि कति भयो तपाईँले यो लगाउनु भएको? यो चाहिँ यो पोहोरदेखि सुरु भयो, यो यसपालि चाहिँ मङ्सिरबाट टिप्न सुरु गरेको, मङ्सिरदेखि हजुर। अहिलेसम्म भनेपछि राम्रो फल दिएको रहेछ यसमा, फल्दैछ नि यसले। अब यो एक महिनाभरि अब अर्को बिरुवा रोप्ने भनेर चाहिँ यसले उ गरेको नि मेमे, अब यो एक महिनाभरि फल्छ यसमा। पाँचजनाले गरेको छ मैले चाहिँ, योभन्दा अगाडि तिनजनाले गर्दै आउनु भएको थियो, त्यो पनि भयो। अनि रोजगारी पनि फेरि पाँचजना मात्र होइन होला, फेरि धेरै दिनुभयो जस्तो लाग्यो हामीले हेर्दाखेरि। हजुर, थप टनेल पनि देखियो यसमा है, बनाउँदैछ नि फल्दिएर। हजुर, अर्को नयाँहरू यसले चाहिँ अब एक वर्ष भयो। हुन्छ, हामी यता अरू पनि के छ यता हेरौँ है त उसो भए। हुन्छ, यो चाहिँ गाजर मेमी, गाजर हजुर। यति मात्रै लाउनु भयो कि? गाजर त राम्रो हुन्छ होला नि यहाँ त, ओहो फलेको पनि रहेछ त। ए बेथो साग पनि थियो यहाँ टन्नै है, योहरू चाहिँ मेमेनी हो खुर्सानी? कुन जातको खुर्सानी हो, कुन खुर्सानी? ए लामो खाले चाहिँ। आलु पनि रहेछ यता है, यो चाहिँ के हो, फलिसक्यो मेमे हो? राम्रो भएको छ बोट चाहिँ है, फल पनि राम्रो लाग्छ होला यसमा त, माटो पनि धेरै राम्रो रहेछ। यता बत्ती चाहिँ छैन मेमे यता भित्र? उताको बत्ती बाल्दैन नि माथिको, ए भर्खर भर्खर निस्किरहेको रहेछ त है योहरू, यहाँ त सबै तयारी अवस्थामा रहेछ त योहरू। थर्ड लड, अब तेस्रो लड। अब अनि यो भित्र आउँदा मार्क्सहरू पन्ध्रहरू लाउनु पर्ने के हुन्छ कि हामीलाई लाउनु पर्ने खासमा है? पर्दैन नत्र त ए यो चाहिँ त्यो अघि भन्दा अगाडिको कि सँगसँगै हो? यो अलिक पछिको, यो तलतिर निस्केको होइन, मासतिर चाहिँ निस्केको छ। भित्रतिर जाँदा कतिको समस्या पर्ला त? ठुल्ठुलो चाहिँ हाम्रो टिपिसक्यो, ए टिप्ने बेला अनि समस्या हुँदैन लाइटले गर्नु? लाइटले रहन्छ, हो नि अनि यसमा फलाइहरू सबै राम्रै देखियो मेमे, होइन?
यसको अनि व्यवस्थापन चाहिँ कसरी गर्नुभएर यसको जुन बजार व्यवस्थापन गर्ने जुन बेच्ने चाहिँ कसरी गर्नुभएर छ यसको? अहिलेसम्म चाहिँ हामीले यो टनेलबाट उत्पादन गरेको चाहिँ यतै गाउँघरतिर यो तल पाँच मण्डप झुरझुरे अनि यता झन्झने गर्दै यस्तो चिसोपानी गरेर यतै बिक्री गरिरहेको छ। हजुर हजुर, भनेपछि अब त यसमा त अनि टनेल पनि अब अर्को थप्नु भइरहेछ, अब यसको लागि के सोच्नु भयो होला नि त? अब यतिको बजार भन्दा पनि अब यसले त धेरै खोज्ला पक्कै पनि, धेरै नै छ यसमा त, के छ यसको लागि के छ तयारीहरू तपाईँहरू? अब त्यस यसको लागि अब उतै बजारतिरै हेटौँडातिर हेटौँडैसम्म काठमाडौँतिर सम्भावना चाहिँ गर्ने योजना बनाएको छ। ए हुन्छ नि, अनि तपाईँले अघि भन्नुभयो नि पाँचजना जति चाहिँ भन्नुभयो होइन, को को हुनुहुन्छ उहाँ मेमहरूको पनि नाम लिइदिनु न। कवाङ मेमे हुनुहुन्छ एकजना, एकजना सुरेश मेमे हुनुहुन्छ, हजुर, एकजना बुद्ध मेमे, अनि एकजना अजय मे, हामी पाँचजना गरेर चाहिँ गर्दैछौँ। ए हुन्छ, एकदम राम्रो मेमे, हुन्छ नि, यसरी नै राम्रो गर्दै जानु होला। सम्पूर्ण सङ्घहरू चाहिँ तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि छ। सही गयो, हस् गुरु, यहीँ सुरु सही गयो।